नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सन्देछु म कमराज रेग्मी आदरणीय महानुभावहरु कोभिडले पारेको प्रभावले कयौं युवाहरु बेरोजगार बने कयौंका व्यापार व्यवसायहरु चौपट भए यस्तो परिस्थितिमा पनि जीवन गुजार्नु पर्ने बाध्यता छ नेपाली नागरिकको यद्यपि नेपालको मात्र समस्या होइन यो संसारभरका नागरिकहरु त्यही पीडामा बल्झिएका छन् त्यही पीडामा अल्झिएका छन् एकातर्फ महामारी दिनानुदिन बढ्दो छ सरकार नागरिकको स्वास्थ्य सुरक्षाका लागि त्यति धेरै क्रियाशील भएको देखिँदैन जुन महत्त्व यो कोभिडलाई दिनुपर्ने हो त्यो भन्दा आन्तरिक किचलो किचातानीमा सरकार अल्झिरहेको छ त्रिशस्त नेता बीचको एक आपसको द्वन्द्वले गर्दा यस कतातर्फ जाने आशंका पनि नेपालीको नागरिकमा देखिरहेको छ यस्तो परिस्थितिमा साउदी अरबमा बस्ने जापान बस्ने कोरिया बस्ने अस्ट्रेलिया बस्ने कतिपय युवाहरू स्वदेशमा फर्केर कृषि पेसालाई अवलम्बन गरेका छन् बाख्रा पालन गरेका छन् बङ्गुर पालन गरेका छन् अन्य व्यवसाय कृषि व्यवसाय गरेर कार्य सम्पादन गरिरहेको हामीले पाएका छौँ अर्कोतर्फ भारतबाट आउने थुप्रै नेपालीहरू जब लकडाउनको बेला नेपाल छिरे नेपालमा कुनै रोजगारीको सम्भावना देखिसकेपछि फेरि भारततर्फ फर्किएको पनि हामीले देखेका छौँ यस्तो विषम परिस्थितिबाट नागरिकले जीवन बाँच्नु पर्ने बाध्यता तर कतिपय युवाहरू जोसँग जोस छ जागर छ उत्साह छ उमङ्ग छ तिनीहरू यो देशकै माटोमा सुन फलाउन सकिन्छ भन्ने सोचका साथ विचारका साथ उनीहरूले कर्म सम्पादनलाई अगाडि बढाइरहेको छ आज त्यस्तै युवासँग आज म विशेष कुराकानी गर्दैछु जो जापानमा बसेर त्यहाँ राम्रो सुविधा पाउँदा पाउँदै सेवा पाउँदा पाउँदै मासिक राम्रो आम्दानी हुँदाहुँदै त्यो आफ्नो कार्यलाई चटक्क छाडेर नेपाली भूमिमै आएर बाख्रा पालन लगायत कृषि पेसामा आबद्ध भएर आफ्नो जीविकोपार्जन सँगै यसलाई व्यवसायमा लैजानु भावका साथ कर्म सम्पादन गर्नुका जोस जागर उत्साह उमङ्गका युवा जो कृषि युवा उद्यमीको रूपमा परिचित हुनुहुन्छ जो पटक पटक कृषि गरे बापत उहाँ पुरस्कृत पनि हुनुभएको छ हामीसँग हुनुहुन्छ सुनिल कुमार पाण्डे आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्छु सुनिलजी यहाँलाई स्वागत छ धन्यवाद खेमराज रेग्मी सर आराम हुनुहुन्छ हजुर एकदम तपाईँ त्यस्तो युवा मैले वास्तवमा तपाईँको विषयमा धेरै अध्ययन गर्ने तपाईँको बारेमा जानकारी मैले पाएँ जो जापानमा बसेर त्यहाँ राम्रो आम्दानी गरेको व्यक्ति एकाएक जापानलाई त्यागेर नेपाल आएर कृषितर्फ म बाख्रा पालन भनेर तपाईँले ऊर्जा बटुलेर कार्य सम्पादन गर्नुभएको छ यस्तो कार्यमा तपाईँलाई प्रेरणा कहाँबाट आयो कसरी पाउनुभयो यो काम गर्नको लागि हो विदेशमा काम गर्दाखेरि पैसा धेरै त पक्कै पनि हुन्छ तर चाहे जापान होस् चाहे अमेरिका होस् मान्छेले परिश्रम जहाँ गए पनि गर्नु नै छ नेपालमा आए पनि परिश्रम गर्नु नै पर्छ र पैसा सँगसँगै इज्जत प्रतिष्ठा जुन छ त्यो चाहिँ विदेशमा कमाउन सकिँदैन र त्यो सँगसँगै इज्जत प्रतिष्ठा सँगसँगै हामीले गर्नुपर्ने सामाजिक दायित्वहरू चाहिँ हामीले निर्वाह जुन गर्नुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो छुटिरहेको हुन्छ जुन विदेशमा धेरै पैसाको लोभमा चाहिँ हाम्रो सामाजिक दायित्व हाम्रो इज्जत प्रतिष्ठाहरू सबै हामीले बेचेर त्यसलाई साटेर हामीले जुन काम गरिरहेका छौँ र स्वदेशमा गऱ्यौँ भने त्यो सबै कुराहरू होला पैसा कम होला तर चाहिँ हामी सामाजिक दायित्व उत्तर हाम्रो उत्तरदायित्वबाट हामी पन्सिन पनि भाग्न पनि सक्दैनौँ हामीले सबै भूमिकाहरू यहाँ निभाइरहन सक्छौँ त्यसैले मैले विदेशभन्दा हो विदेश पनि गइयो तर विदेशभन्दा अहिले आएर स्वदेशलाई नै रोजेको छु त्यहाँ तपाईँ चिल्ला गाडी चढेर हिँड्ने अवसर पनि थियो धेरै त्यस्ता खालका तपाईँ आवाजहरू सुन्नुहुन्थ्यो तर यहाँ बाख्रा पालन गरेर रहँदाखेरि तपाईँले आवाज त अर्कै सुनिरहनुहुन्छ आखिर त्यो बाख्राको सेवा गर्न पर्यो तिनलाई त्यही अनुसार चाहिँ तपाईँको खानपानको व्यवस्थापन गर्न पर्यो यो कार्यलाई रुचि तपाईँ कसरी जगाउनु भयो कसरी मन गयो यो कुरा अलि भित्री रूपमा म बुझ्न चाहन्छु म के भन्न चाहन्छु भने एउटा तुच्छ वस्तुबाट पनि स्वर्ण निस्किन्छ भने हामीले त्यसलाई निकाल्नुपर्छ भन्ने मान्यता मेरो छ होला विदेशमा चाहिँ कमाइ चाहिँ बढी हुन्छ विदेशमा चाहिँ अवसरहरू धेरै हुन्छ चिल्ला गाडी चढिन्छ चिल्लो बाटो हिँडिन्छ तिनी यावत छन् तर
त्यो छँदा छँदै पनि हामीले आफू जन्मेको ठाउँ, हाम्रो धुलो माटो हुर्किएको ठाउँलाई पनि चटक्क बिर्सिन चाहिँ सकिँदैन। र चाहिँ यही नै परिश्रम गरेर दुई चारजनालाई रोजगारी दिएर र सानो कुराबाट पनि ठुलो उपलब्धि गर्न सकिन्छ भने र सँगसँगै समाजलाई पनि अलिकति परिवर्तन गर्न सकिन्छ भने देशमै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तै तपाईँ अहिले बाख्रा पालनसँगै कृषि के गर्नुभएको छ, यो पनि अलिकति विस्तृत रूपमा बताइदिनुहोस् त। खास त मेरो बाख्रा नै हो, यहाँ चाहिँ मैले लुम्बिनी गट फार्म भनेर फोकस मेरो बाख्रामै, अहिले अस्ट्रेलियन ब्रिड छ जुन हाम्रो बयर बाख्रा भनिन्छ, हाम्रोमा पालेको बाख्रालाई बयर जातिको बाख्रा हो, र त्यसलाई चाहिँ मैले ब्रिड सेन्टरको रूपमा अगाडि बढाउँदैछु। यसलाई चाहिँ हामीले मासुमा भन्दा पनि अहिले यसको उत्पादन बढाएर हामीले यसलाई रिसर्च सेन्टरको रूपमा अगाडि बढाइरहेका छौँ। खास मुख्य व्यवसाय भनेको चाहिँ बोयर जातिको बाख्राको रिसर्च सेन्टर नै हो, र त्यसको अलावा हामीले चाहिँ केही तरकारी खेतीहरू पनि सुरु गरेका छौँ र गाई पालन पनि सुरु गरेका छौँ, र त्यो चाहिँ अहिले सानो स्केलमा छ र बिस्तारै त्यसलाई पनि अगाडि बढाउने सोचमा छु। जस्तै सुनिलजी, तपाईँ जापान बस्दाखेरि म नेपाल फर्केर बाख्रा पालन नै गर्छु या अन्य कार्य गर्छु भन्ने त्यहाँनिर सोच्नु भएको थियो त्यहाँ बस्दाखेरि? यही गर्छु भन्ने त थिएन, तर कृषि कर्ममा चाहिँ हात हाल्छु, किनभने नेपालको लगभग 40% योगदान, नेपालको अर्थतन्त्रको 40% योगदान चाहिँ कृषि क्षेत्रको छ, र चाहिँ यसको 65% जनता चाहिँ कृषि क्षेत्रमा आश्रित पनि छन्, र यत्रो ठुलो जनसङ्ख्या कृषिमा आश्रित हुँदाहुँदै पनि हाम्रो यो जुन वैज्ञानिक किसिमको कृषि प्रणाली नभइदिँदा राज्य अलिकति लगानी त गरेको देखिने, तर जुन गर्नुपर्ने ठाउँमा फोकस नभएको हुँदाखेरि यो क्षेत्रमा चाहिँ अलिकति वितृष्णा नै छ। अधिकांश कृषकहरू गरिबीको रेखामुनि नै छन्, र त्यसले गर्दा मैले चाहिँ यो क्षेत्रलाई कृषि क्षेत्रमै त काम गर्छु तर यही गर्छु भन्ने चाहिँ थिएन, र म चाहिँ त्यहाँ एक दुईवटा बाख्रा फर्ममा घुम्ने अवसर पनि जुटाएको थिएँ उयो जापानमा पनि, र एउटा गाई फर्ममा पनि घुमेको थिएँ, र चाहिँ गएर कृषि फर्म सञ्चालन चाहिँ हुन्छ, यो के कृषि क्षेत्रलाई नै सुधार गर्नुपर्छ भनेर चाहिँ सोचाइ चाहिँ थियो, तर यही गर्छु भन्ने चाहिँ सोचाइ चाहिँ यहीँ आएपछि मात्रै गराएको। जस्तै सुनिलजी, तपाईँ जापान जानुभन्दा पूर्व मैले बुझेअनुसार तपाईँ वित्तीय संस्थाहरूमा पनि आबद्ध हुनुहुन्थ्यो, तपाईँ विशेष गरी कमर्स पढेको एउटा विद्यार्थी पनि हो, कमर्ससँगै तपाईँले आफूलाई ऊर्जाका साथ अगाडि बढाउने ब्याङ्किङ सेक्टरमा जाने सोच पनि सायद तपाईँको पलाए थियो होला, एकाएक यसरी कृषिमा आउनको लागि कसैले प्रेरणा त पक्का पनि दियो होला? होइन, प्रेरणा भन्दा पनि यो चाहिँ विदेशमा गरेको काम र उनीहरूको मेहनत, सायद जसले अधिकांश कृषि क्षेत्रमा जो अहिले आबद्ध हुनुहुन्छ अधिकांश चाहिँ विदेश गएरै फर्किएको हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जसले यहीँ बसेर कृषि कर्म गर्छु भन्नुहुन्छ उहाँले चाहिँ धेरै जसो बिचमै फेलोर भएर छोडेको अवस्था पनि छ, किनभने लगनशीलता हेर्नलाई एकचोटि विदेश पुग्नुपर्ने जस्तो पनि देखिन्छ। विदेशमा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो टाइम टु टाइम जसरी म्यानेज गरेर काम गरिरहेका हुन्छन् र कामलाई चाहिँ फर्स्ट प्रायोरिटी राखेका हुन्छन्, हामीले चाहिँ त्यो फर्स्ट प्रायोरिटी कामलाई चाहिँ प्रायोरिटी यहाँ दिन सकिरहेको हुँदैनौँ र चाहिँ छोडिरहने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यहाँ आएपछि कृषि कर्म गर्नुपर्छ र यहाँका केही म जस्ता युवाहरू पनि यसमा चाहिँ संलग्न हुन् भन्ने मेरो एउटा आशय पनि थियो, र अहिले चाहिँ लगभग एक महिना पहिला हामीले मेरै पहलमा तिलोत्तममा वार्ड नम्बर 1 भरिका सबै कृषि व्यवसायहरू, फुल व्यवसाय, पशुपालन व्यवसाय अनि हाम्रो तरकारी व्यवसायहरूलाई मैले अहिले सङ्गठित गराएर हाम्रो तिलोत्तममा वडा 1 नम्बर भरिका सबैको वडा स्तरीय समन्वय समिति पनि गठन गराएको छु, र यसरी आफू मात्रै बन्ने भन्दा पनि सबै समाजलाई नै अलिकति रूपान्तरण गर्न सकिन्छ भनेर नै यसलाई यो पेसा अँगालेको हो। ठिक छ, तपाईँ यो पेसा अँगाल्नु भएको छ, बडो सान्दर्भिक छ, हामी पनि गौरव गर्छौँ। तपाईँ प्रेरणाको स्रोत र प्रेरणादायी अन्तर्वार्ता आज हुन्छ भनेर नि यहाँसँग संवाद गर्ने
हामीले यो विशेष समय मिलाएका पनि हौँ। जसरी तपाईँले यो पेसा गरिरहँदाखेरि तपाईँका छिमेकीहरू आसपासका नागरिकहरू तपाईँलाई सपोर्ट गर्छन् कि यसो नगरिदिए हुन्थ्यो भन्छन् कि यो अलिकति गहिराईमा यो कुरा नै गरौँ त? अब यसमा चाहिँ मान्छेले कसरी ग्रहण गर्छ भन्ने कुरा पनि फरक हुन्छ। एउटै घर परिवारका मान्छेले पनि सबैले एउटै ग्रहण गरिँदैन, सबैको हेराइ सबैको विचार फरक फरक हुन्छ, मान्छे पछि फरक हुन्छ। होला कोही साथीहरूले ऊर्जा थपिदिनु भयो होला, राम्रो काम गर्दैछ, उद्यमी बन्दैछ, गर्नुपर्छ भनेर कसैले हौसला दिनुभयो, ऊर्जा थप्नुभयो, कसैले चाहिँ होइन यो गर्नुहुन्न भनेर माया स्नेहले पनि नगरिदिए हुन्थ्यो यसले दुःख पाउँछ कि भन्ने माया ममता पनि रह्यो होला भन्ने, कसैलाई अलिकति ईर्ष्याले गर्दाखेरि नगरिदिए हुन्थ्यो भनेर डिमोटिभेट गर्ने मान्छेहरू पनि हुनुहुन्छ समाजमा, जस्तो पनि सबैलाई। तर म त्यसलाई पनि पोजिटिभ तरिकाले नै लिने गर्छु, जो कि कोही खुट्टो तान्ने भयो भने अगाडि बढ्न सजिलो हुन्छ जस्तो पनि लाग्छ मलाई। तपाईँ आफ्नै परिवार आफ्नै घरको परिवार धर्मपत्नी या श्रीमतीबाट कतिको सपोर्ट छ यो पनि नढाँटिकन छर्लक भनिदिनुहोस्, भोलि कार्य गर्न अरूलाई पनि सजिलो होला। होइन, घर घरमा चाहिँ मेरो बुवा आमा श्रीमती दाईहरूबाट मेरो एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ र सपोर्ट गर्नुहुन्छ पनि, र आर्थिक रूपमा होस् या अरू प्राविधिक कुराहरूमा होस्, यसमा चाहिँ के गर्दा राम्रो हुन्छ कसरी गर्दा राम्रो हुन्छ भन्ने सपोर्ट सबैले गर्नुहुन्छ, यसो गर भनेर भन्नुहुन्छ। र त्यो गर्दा गर्दै पनि मेरो भाइले दुःख पायो कि मेरो छोराले दुःख पायो कि मेरो श्रीमानले दुःख पायो कि यो पेसा अँगालेर यो बाहेक अन्य वैकल्पिक गरिदिए यसलाई सहज हुन्थ्यो कि भनेर सोच्नु भनेको त्यसलाई चाहिँ मैले उहाँहरूको म प्रतिको माया स्नेह हो जस्तो लाग्छ। अब तपाईँ जसरी यो पेसा गरिराख्नु भएको छ, तपाईँ पुरस्कृत पनि भइसक्नु भएको छ हामीले जानकारी पाए अनुसार, के छ अब योभन्दा अलिकति फड्को मार्ने अझै म यसमा भनीभूत रूपमा लाग्नुपर्छ भन्ने त्यस्तो खालको सोच जन्म्या छ? अवश्य पनि यसमा चाहिँ यो हाम्रो एकैचोटि कुनै पनि काम चाहिँ एउटा बिचमा खाडल हुन्छ र त्यो खाडल चाहिँ एकैचोटि म जम्प गरेर पारिपुग्छु भन्यो भने हामी चाहिँ खाडलमै खस्छौँ, त्यसले गर्दाखेरि यसको चाहिँ स्टेप बाई स्टेप हुन्छ। र हाम्रो चाहिँ लगभग मेरो पनि एउटा 5 वर्षको योजना प्लानिङ बनाएर म अगाडि बढिरहेको छु, र त्यसमा एकै वर्ष सबै कुरा पूर्ण हुँदैन, 2 वर्षमा पूर्ण हुँदैन, त्यसलाई चाहिँ हामीले त्यो मेन्टेन गर्न त्यसको समय सीमा पुग्नै पर्छ, र त्यसपछि कसरी जाने भन्ने फेरि छुट्टै प्लान बन्छ। र त्यसले गर्दाखेरि यसमा फड्को मार्नको लागि स्टेप बाई स्टेप अगाडि बढिन्छ। अब यो अनुदानको कुरा, कृषिप्रति अभिरुचि राख्ने कृषिप्रति जागरुक हुनेलाई सरकारले अनुदान दिएका कुराहरू पनि हामी सुनिरहेका छौँ, के छ तपाईँले सहज ढङ्गबाट अनुदान पाएर काम गरेर पाउनु भएको छ? मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने नेपाल सरकारबाट अपेक्षा गरे अनुसार सहयोग प्राप्त गर्नको लागि 3 वटा कुरा आवश्यक पर्छ जस्तो लाग्छ। एउटा भनेको नेताको आफन्त हुनुपर्छ, दोस्रो भनेको पार्टीको झोले कार्यकर्ता हुनुपर्छ, र तेस्रो भनेको नीतिगत भ्रष्टाचार गर्नुपर्छ। र म चाहिँ न नेताको आफन्तमा परेँ, न कुनै पार्टीको म सदस्यता लिएको छैन, न म झोले कार्यकर्ता परेँ, न मैले नीतिगत भ्रष्टाचार गरेको छु, कोही आधा आएको अनुदान आधा तैँले राख आधा मैले लिन्छु भनेर म न त्यसरी प्रस्तुत भएको छु। त्यसले गर्दा सामान्य किसानहरूलाई चाहिँ ठुल्ठुलो रकमको अनुदानहरू प्राप्त गर्नु भनेको चाहिँ अलिकति आकाशको फल जस्तै नै छ। तर तिलोत्तमा नगरपालिकाप्रति म धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु, तिलोत्तमा नगरपालिकाले विशेष गरेर ठुलो सहयोग गर्न नसके पनि सानातिना सहयोगहरू चाहिँ किसानहरूलाई अगाडि बढाउन, चाहे बिउको कुराहरू होस् अनुदानमा 20%, 40%, 50% अनुदानमा, अनि बिउ बाख्राहरू बोक्काहरू अथवा जुन अब उद्यमीहरू छनौट गरेर पुरस्कृत गर्ने हौसला दिने जुन कार्यक्रमहरू नगरपालिकाले गरिरहेको छ, म विशेष गरी आभार व्यक्त गर्न चाहन्छु नगरपालिकालाई। जस्तै सुनिलजी, अहिले पनि हामी कृषि प्रधान देश भनेर गौरव र गर्व गर्छौँ साँच्चै भन्ने हो भने, तर करोडौँको सामग्री आयात गर्नुपर्ने बाध्यता छ, यस्तो परिस्थितिलाई निमित्यान्न पार्नका लागि खास के गर्यो भने हामी परनिर्भर हुनुपर्ने बाध्यताको अन्त्य होला? तपाईँ यो क्षेत्रमा भिजिसकेपछि तपाईँले बटुलेको अनुभव जोडिदिनुहोस् न।
अहिले हामीलाई एउटा कुरो कोभिडले पनि सिकायो, आखिरी दुःख पर्दा चाहिने भनेको देश नै रहेछ। हामीले विदेशमा जति मेहनत गऱ्यौँ भने पनि मर्नको लागि पनि हामी देशमै आएर मर्न चाह्यौँ अहिले, यो कुरा त सबैले सिके अहिले। र म चाहिँ विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो करेसाबारीलाई नफालौँ, आऊ यही नङ्ग्रा खियाउँ, यही उत्पादनमूलक सबै कुराहरू बढाउँ भन्न चाहन्छु। र यसरी हामी चाहिँ अलिकति प्लानिङ गरेर नेपाल सरकारबाट पनि अलिकति सहयोग भएर देशका कुना काप्चाका जुन करेसाबारीहरू फालिएका छन्, जुन खेतहरू बाँझो रहेका छन्, तिनलाई चाहिँ अलिकति साङ्गठनिक रूपमा अगाडि बढाएर पकेट क्षेत्र छुट्याएर अगाडि बढाउने सरकारले पनि पहल गर्ने र उद्यमीहरूले पनि पहल गर्ने भने चाहिँ विदेशबाट आयात हुने जुन हाम्रो खाद्य वस्तुहरू छ यसलाई चाहिँ हामी 50% केही वर्षमै, एक दुई वर्षमै 50% घटाउन सक्छौँ जस्तो लाग्छ। के छ वास्तवमा राज्य कृषि प्रधान देश भनेर लेख्न अभिरुचि राख्छ तर कृषिलाई त्यति महत्त्व दिँदैन भन्ने खालका कुरा व्यापक उठ्छन्। तपाईँले बुझेको कुरा के हो यसमा? मैले अघि पनि भनिसकेँ, जो हाम्रो भन्दा हामी नेपाल कृषि प्रधान देश हो, हामी 3-4 कक्षादेखि नै त्यही पढ्दै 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 पनि आयौँ र त्यतिखेर हामीले 80% जनसङ्ख्या कृषिमा आबद्ध छ पनि भन्यौँ, तर अहिले 67 मेरो अध्ययनमा चाहिँ 65% जनसङ्ख्या कृषिमा आबद्ध छ र चाहिँ आबद्ध भएको अधिकांश 95% चाहिँ गरिबीको रेखामुनि छन्। गरिबीको रेखामुनि हुनु भनेको राज्यको दायित्व, राज्यले किसानप्रति उत्तरदायी नभएको नै हो। सायद किसानको उत्पादन भएको बिउ बिजन वस्तुहरू सहज रूपमा बजारमा बेच्न सक्ने अवस्था भइदिए, जुन अहिले धानकै मूल्यको कुरा गरौँ, धानको मूल्य सरकारले 2800 रुपियाँ बेस मूल्य भनेर पहिल्यै रोप्नभन्दा पहिल्यै तोकेको थियो र अहिले पनि 2200-2300 धान बिक्री भइरहेको छ भन्ने सुनिन्छ। त्यसले गर्दाखेरि सरकारले नीतिगत रूपमै कसैले किनिदिन्न भने सरकारले किनेर बेच्न सक्ने अवस्था, उत्पादन भएको वस्तुको बजार मूल्य सरकारले भाउ तोक्न सक्छ भने चाहिँ यहाँका उद्यमीहरू धेरै फड्को मार्छन्, देशले पनि फड्को मार्छ, आर्थिक रूपमा पनि देश पनि सफल हुन्छ र किसानहरू पनि सबल हुन्छन्। त्योतिर सरकारले ध्यान दिनु पर्यो भन्ने यहाँको तर्क। हजुर, अलिकति अब तपाईँले नै पालेको बाख्रा पालन जुन तपाईँले मैले गरेँ, मैले अगाडि बढाइरहेको छु भनेर भन्नुभएको छ, के छ सुरुमा कसरी कतिवटा बाख्रा प्रारम्भ गर्नुभयो, अहिले कति पुग्यो, लगानी कति भएको छ र यहाँले जति लगानी लगाउनु भयो त्यो लगानी अनुसारको चाहिँ तपाईँले आमदानी गर्न सक्नु भयो कि भएन, कहाँ पुगेको छ तपाईँको वास्तवमा यो कार्य, यो पनि जोडिदिनुहोस् त। सुरुमा मैले खरी बाख्रा र जमुनापारी जातको बाख्राहरूबाट सुरु गरेको थिएँ र ती बाख्राहरूमा त्यति राम्रो ग्रोथ नदेखिसकेपछि मैले केही समयपछि तिनलाई हटाएँ। त्यो सुरुमा 30 बाख्राबाट सुरु गरेको थिएँ र अहिले मेरोमा चाहिँ 80 बाख्रा छन् र सबै बयर जातिको, बयर प्रजातिको मात्रै छ अहिले। बयर खरी जमुनापारी अनि लगायत अन्य सिरोही बाख्राहरू चाहिँ मेरोमा चाहिँ छैनन् र मैले चाहिँ खास गरी यसलाई चाहिँ रिसर्च सेन्टर बनाउने र मैले अहिले देशको विभिन्न जिल्लाहरूमा चाहिँ जन्मेका 2-3 महिनाका पाठा पाठीहरू सप्लाई गरिरहेको छु। यस्तै नयाँ नयाँ उत्पादन भएका फर्महरूलाई फेसबुक पेज र हाम्रो स्मार्ट कृषि लगायत अनलाइनबाट चाहिँ मैले चाहिँ सप्लाई गरिरहेको छु। जस्तै तपाईँले अघि नै भन्नुभयो आसपासमा जसले कृषिप्रति अभिरुचि राख्छ हामी तिनीहरूलाई मोटिभेट गरेर अगाडि लैजाँदैछौँ भनेर भन्नुभयो र तपाईँले जस्तै कार्य गर्दाखेरि अन्य मान्छेहरू जो अभिरुचि राख्छन् तिनीहरूमा कस्तो रुचि देख्नुहुन्छ, पाउनुहुन्छ अहिले कृषिप्रतिको अभिरुचि? अहिले कृषिप्रति अहिले धेरैको रुचि छ। पहिला कृषि भनेको एउटा पढे लेखेको मान्छेले गर्ने होइन, पढे लेखेको मान्छेले अन्य काम गर्ने हो। कृषि भनेको जसले पढ्दैन त्यसले कृषि कर्म गर्ने हो भन्ने मान्छेको मानसिकता थियो, तर अहिले आइसकेपछि धेरै पढे लेखेका युवाहरू जो वैदेशिक रोजगारमा जानुभएको छ ती युवाहरू आएर अलिकति कृषि क्षेत्रमा लाग्दाखेरि अलिकति अरू किसानलाई पनि प्रेरणादायी भएको छ
यस्तै म उदाहरण पनि दिन चाहन्छु। हाम्रो यही शुद्धोदन गाउँपालिकामा बाख्रापालक अर्को किसान पनि हुनुहुन्छ, उहाँ चाहिँ आइटीको इन्जिनियर हुनुहुन्छ, उहाँको प्रमुख पेसा भनेको बाख्रा पालन हो। र त्यस्तै अन्य किसानहरू पनि हुनुहुन्छ जो अहिले यसमा लागिरहनु भएको छ, र त्यसरी यो कृषि क्षेत्र भनेको सानो किसिमले नसोचेर यसलाई चाहिँ कृषि गरे मात्रै हामीले खाना पाउँछौँ, देश सबल हुन्छ, हाम्रो भोक मेट्ने भनेको कृषिले नै हो भनेर हामी अगाडि बढियो भने चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। जस्तै सुनिलजी, कतिपय नागरिकहरू कृषि गर्दा गर्दै आफूले उत्पादन गरेका सामग्रीहरू बजारसम्म पुर्याउन नसकेर बाटैमै खेर गएका कुराहरू पनि सुनाउँछन्। तपाईँले उत्पादन गरेका जुन पाठाहरू अथवा जुन एउटा बेच्ने समय त्यस्तो आएको हुन्छ, त्यस्तो बजार कतिको पाउनु भएको छ, कतिको सहज भएको छ, यो वातावरण कस्तो पाउनु भएको छ? बाख्राको लागि बजार नेपाल एकदमै ठुलो बजार जस्तो लाग्छ मलाई। नेपालमा चाहिँ अहिले पनि भारतबाट मेरो स्टडी अनुसार लगभग 1.5 अर्बको बाख्राहरू अहिले पनि भारतबाट आउँछ जस्तो लाग्छ। र हामी केही वर्ष पहिला कुखुरामा पनि आत्मनिर्भर थिएनौँ, र अहिले केही वर्षपछि किसानहरू धेरै किसानहरूले कुखुरा व्यवसाय गरिसकेपछि अहिले भारतबाट कुखुरा आउन लगभग बन्द भएको छ, नेपाल लगभग कुखुरामा आत्मनिर्भर भएको छ। त्यस्तै यो मासुको लागि बाख्रा पालन व्यवसायमा नेपाल चाहिँ एकदमै उत्कृष्टै बजार हो जस्तो लाग्छ। हामीले उत्पादन जति गर्यौँ भने पनि हामीले यसलाई बिक्री गर्न, बेचबिखन गर्न सरकारको मुख हेर्नुपर्छ जस्तो लाग्दैन, अरू कसैको मुख हेर्नुपर्छ जस्तो पनि लाग्दैन। ग्राहक आफै आउँछ, खोज्दै आउँछन् र लैजान्छन् पनि। कतिपय ठाउँमा कृषकले उत्पादन गर्छ, त्यो जुन ग्राहकसम्म पुग्नुभन्दा बिचमा बिचौलियाहरूले बढी चलखेल गर्दाखेरि कृषक मारमा पर्छन् भन्ने कुरा नै आउँछ नि, यसलाई कति अध्ययन गर्नुभएको छ तपाईँ? होइन, बिचौलियाको चाहिँ कस्तो छ भन्नुहुन्छ भने देशमा चाहिँ हरेक कुरामा कार्टेलिङ चाहिँ छ, यो कृषि व्यवसायमा मात्र नभई अन्य सबै कुरामा कार्टेलिङ छ। र हामीले चाहिँ जुन मैले भने हाम्रो 1 महिना पहिला यहाँ हामीले सङ्गठनिक रूपमा एउटा समिति बनायौँ भने कृषि क्षेत्रको, त्यसरी हामी चाहिँ सङ्गठनिक रूपमा अगाडि बढ्यौँ भने चाहिँ हामीले कार्टेलिङलाई चाहिँ पन्छाउन सकिन्छ। र चाहिँ म मात्रै अगाडि जान्छु, मैले मात्रै गर्छु भने त्यसमा बिचमा चाहिँ कार्टेलिङ हुन्छ र बिचौलियाहरू चलखेल गर्ने मौकाहरू पाउँछन्। के छ अलिकति प्रतिस्पर्धा कस्तो पाउनुहुन्छ, अस्वस्थ छ या स्वस्थ छ यो पेसामा यो कार्यमा? कृषि क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा त छैन, तर उत्पादन भएको वस्तुहरू जुन अहिले मैले भनिसकेँ जुन कार्टेलिङ हुन्छ, जस्तो 2800 धानको मूल्य तोक्यो, 2200-2300 बिग्रिनु भनेको बिचमा बिचौलियाहरू खेल्नु नै हो, यसमा चाहिँ कार्टेलिङै हो। र चाहिँ किसानले जसले खोजेछ त्यो ठाउँमा पुग्न नसक्नु, र उत्पादन भएको चिजहरू चाहिँ कुहिएर खेर जाने चिजहरू पनि हुन्छ, जस्तो दुधहरू हुन्छ, तरकारीहरू हुन्छ, तुरुन्तै बिग्रिने कुराहरू हुन्छ, त्यसलाई चाहिँ चाँडो बिक्री गर्नुपर्ने हुँदाखेरि समयमा हामी सङ्गठनिक रूपमा जुन अहिले दुधहरूको लागि सहकारीहरूले अगाडि बढाएका छन्, जुन सहकारीहरू सङ्गठन भएर आयो भने चाहिँ त्यसलाई हामीले बजार भाउमा अगाडि लान सकिन्छ, र एक्लै एक्लै गऱ्यो भने चाहिँ अगाडि जान सकिँदैन। त्यही भएर हामीले चाहिँ हरेक कुराको एउटा किसानहरूको सङ्गठन बनायौँ, र सबै मैले मात्र होइन बाँडेर खाउँला, कमायौँ भने बाँडेर खाउँला भनेर अगाडि बढ्यौँ भने बिचौलियाहरूलाई बिचैमा परास्त गर्न सकिन्छ। अब अलिकति चुनौतीका कुरा गरौँ सुनिलजी, एउटा युवा हो तपाईँ, जोस जागरूकता उमङ्ग छ, एउटा शिप्र सृजनामा छलाङ मार्नुपर्छ भन्ने तपाईँको आन्तरिक सोच पनि होला, यो कार्यमा यो पेसामा साँच्चै चुनौती के रहेछ काम गर्दाखेरि? कृषि क्षेत्रमा चुनौतीहरू भनेका एउटा मान्छे म्यान पावरको समस्या छ, अलिकति यसमा चाहिँ दुःख परिश्रम धेरै गर्नुपर्ने र म्यान पावर बढी चाहिने
र त्यसले गर्दाखेरि बिचमै म्यान पावरहरू अहिले अवस्था कस्तो पनि देखिन्छ भन्नुहुन्छ भने एउटा फर्ममा काम गरिरहेको मान्छे अर्को फर्ममा अर्को फर्मले भड्काएर लैदिने त्यस्ता त्यस्ता समस्याहरू पनि ले गर्दा पनि एउटा म्यान पावरको समस्याहरू पनि ठुलो छ। देशको काम गर्ने म्यान पावर जति खाडीमा छ अनि लगभग 50-55 वर्ष नागेका बुढाहरू जति सबै कृषि कर्ममा छन्। अहिले पनि सरस्वती हेर्दाखेरि जसले गर्नपर्ने हो ऊ छैन, जो बसेर खानपर्ने हो उसले कृषि कर्म गर्दैछ। त्यसले गर्दाखेरि हामीसँग चुनौती चाहिँ एउटा यो मेन पावरको चुनौती पनि छ र कृषि क्षेत्रमा लोन लिएर काम गर्ने र मैले अनुदान यो हामीले टिभी च्यानलहरू अनि युट्युबहरूमा चाहिँ यति अनुदान पाएँ, मैले यो व्यवसाय गरेर यति करोड कमाएँ भनेर दिएको इन्टरभ्यूकै भरमा किसान दाजुभाइहरूले ठुलो लगानी गरेर यस्तो स्ट्रक्चरहरूमा ठुलो लगानी गरिदिने र जुनमा गर्नुपर्ने हो फोकस त्यसमा लगानी नगरिदिने हुँदाखेरि त्यसको पनि एउटा चुनौती छ। जुन अब बिचैमा पलायन हुने चुनौतीहरू पनि छन्। मैले केही महिना अगाडि एउटा समाचार पनि पढेको थिएँ, 50 लाख लगानी गरेर खोलेको बाख्रा फार्मका व्यवसायी साउदी अरब पलायन भनेको त्यो साह्रै दुःखद खबर थियो। त्यो मेरो लागि पनि एकदम पीडादायी खबर थियो र चाहिँ हामीले चाहिँ त्यो एउटा प्लान नभएर यो हाम्रो कार्ययोजना सुरुमा काम सुरु गर्दाखेरि एउटा कार्ययोजना नबनाउने र चाहिँ हचुवाको भरमा साथीहरूले अब युट्युबमा हेर्ने उसले यति करोड कमायो यति अनुदान पायो भनेकै भरमा चाहिँ यो काममा आइदिँदाखेरि पनि अलिकति चुनौतीहरू पनि थपिएका छन् र यसलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्छ। अब हामीसँग धेरै समय बाँकी छैन सुनिलजी, वास्तवमा तपाईँको अन्तर्वार्ता प्रेरणादायी होस् भन्ने हाम्रो चाहना पनि हो। कयौँ मानिसहरू, कयौँ युवाहरू कृषिप्रति अभिरुचि त राख्छन्, अब कसरी जाने, के गर्ने, के गर्दा ठिक होला भनेर एउटा अन्योलमा परेको स्थिति पनि छ। यति बेला तपाईँ कृषिमा बाख्रा पालनमा जमिसकेको युवा, अब गाई पालन पनि सुरुवात गर्दैछु, अगाडि बढ्दैछ भन्नुहुन्छ र अन्य कृषिका काम पनि गर्दैछु भन्नुहुन्छ, अब के गर्दा ठिक हुन्छ? जुन युवाहरू जो अन्योलमा परिरहेका छन् ती समग्रलाई बुद्ध सामुदाय टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ खास गरी? म सम्पूर्ण युवा वर्गहरूलाई विदेशमा भन्दा देशमै आएर आफ्नो नङ्ग्रा खियाउँ, थोरै कमाऊँ, खुसी रहूँ र आफूले आफू मात्र नभएर परिवारको साथमा सँगै बसेर एउटा सामाजिक उत्तरदायित्व वहन गरेर यही देशमा कर्म गरियो भने आजलाई मात्रै नहेरौँ, भोलि आफ्ना सन्ततिहरूलाई पनि र भविष्यलाई पनि एउटा उज्यालो आउनेछ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँले जे कार्य गरिराख्नु भएको छ त्यसमा अझै जमेर अझै तपाईँ ऊर्जावान भएर काम गर्नुहोला, यो सबै र सम्वादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद कार्यक्रम समय र संवादमा मलाई पनि बोलाउनु भयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले हामी कुराकानी गऱ्यौँ कृषि युवा उद्यमी सुनिल कुमार पाण्डे जो बाख्रा पालन व्यवसाय जमेर गर्नुभएको छ, एउटा युवा जो जापानमा बसेर कार्य सम्पादन गरेको तर नेपालमा आएर केही गर्नुपर्छ, यो माटोको लागि केही गर्नुपर्छ, बाँच्नै छ भने यही धरतीमा बाँच्नुपर्छ भन्ने मान्यताका साथ आफ्नो कार्यमा जमेर कार्य गरिराख्नु। आज कयौँ युवाहरू नेपाल फर्केका छन्, कृषिमा जन्मेका छन्, किनकि साँच्चै कृषि प्रधान देशलाई अर्थपूर्ण बनाउने हो भने कृषिबाटै यो देशको आर्थिक समृद्धिको ढोका खुल्न सक्छ। त्यसका लागि राज्यले जसले गर्न चाहन्छ, जोसँग ऊर्जा छ, त्यसका लागि राज्यले सहयोग र साथ दिनुपर्छ र सँगसँगै विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नुपर्छ। अवश्य पनि यो देशको काँचुली कृषिबाटै फेरिन पर्छ, फेरिन सक्छ। त्यसका लागि सबै संयम र संयमित भएर अगाडि बढौँ र आज उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने भाइ आर भाइलाई विशेष धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार।